के तपाईहरु बिजनेस गर्दै हुनुहुन्छ वा डिजिटल मार्केटिङ फिल्डमा आफ्नो करियर बनाउन चाहनुहुन्छ? विगत 6 वर्षदेखि मार्केटिङ फिल्ड र 2 वर्षदेखि चाहिँ यो डिजिटल मार्केटिङमा काम गर्दै आइरहेको छु। तपाईहरुकै लागि 7 डेजको फ्री कोर्स लिएर आएको छु। यो कोर्स इनरोल गर्नको लागि तपाईहरुले लर्न मोर अप्सनमा क्लिक गर्नुहोस् र आफ्नो नाम र इमेल आइडी हालेर सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र सब्स्क्राइब गरिसकेपछि तपाईहरुलाई हरेक दिन एक-एकवटा भिडियो चाहिँ इमेल मार्फत सेन्ड गर्नेछौँ। यो कोर्स हामीले यसरी डिजाइन गरेको छौँ कि यदि तपाईहरुले राम्रोसँग यो कोर्स सिक्नुभयो भने तपाईहरुको करियर र आफ्नो बिजनेसलाई नै अपडेट गर्न सक्नुहुन्छ। यो फ्री कोर्समा के इन्क्लुड छ त? सुरुमा डिजिटल मार्केटिङ भनेको के हो, किन र कसरी गर्ने, मेनली भनेको सोशल मिडिया मार्केटिङ के हो, कसरी गर्ने, किन गर्ने र 5 पिलर्स अफ सोशल मिडिया मार्केटिङको बारेमा हामी तपाईहरुलाई गाइड गर्नेछौँ। क्रिएटिङ बिजनेस प्रोफाइल अन सोशल मिडिया प्लेटफर्म, त्यसपछि कन्टेन्ट प्रिपरेसन के हो, कसरी गर्ने, तपाईहरुले चाहिँ विभिन्न फेसबुक एकाउन्ट, इन्स्टाग्राम, टिकटक एकाउन्ट बनाउनुहुन्छ तर कन्टेन्ट कहाँबाट क्रिएट गर्ने, कसरी क्रिएट गर्ने, त्यसको कम्प्लिट प्याकेज चाहिँ हामी यो कोर्समा उपलब्ध गराउनेछौँ। त्यसपछि हामी पेड एड्स जस्तो फेसबुक, इन्स्टाग्राम, युट्युबहरू कसरी बुस्टिङ गर्ने, कसरी बुस्टिङ गर्दा चाहिँ ट्राफिक तपाईहरुकै हातमा पर्नेछ र अन्तिममा हामी समराइज गर्नेछौँ। यो कोर्स एउटा प्रिमियम कोर्स हो तर केही समयको लागि चाहिँ तपाईहरुलाई फ्रीमा हामी उपलब्ध गराउनेछौँ। यदि तपाईहरु लर्नर्स हुनुहुन्छ भने पक्कै पनि इनरोल गर्नुहुनेछ। हस्, थ्यांक यू सो मच।